सो आज मैले एउटा यहाँ आएर देखेको होइन अलिकति एकदम युजफुल हुने कुरा चाहिँ सेयर गर्न खोजेको मेनली मेरो कम्युनिटीको लागि अनि ब्याक इन नेपाल त्यहाँको देखाउनको लागि चाहिँ मेनली यो सिटी एरियाको रोड सेफ्टी चाहिँ कसरी यहाँ एकदमै राम्रो छ होइन। अब बाटोहरूको क्वालिटी चाहिँ छँदैछ होइन, तर मोर देन द्याट यहाँको रुल्स अनि यो मार्किङ भन्छ रोड मार्किङहरू चाहिँ कसरी छ त्यसले चाहिँ कसरी इफेक्टिभ बनाउँछ यहाँको रोड सेफ्टीहरू स्कुल एरियाको लागि होइन, जेब्रा क्रसिङहरू अनि मेनली चाहिँ सिटी एरियामा त्यो सेफ्टीहरू कसरी इम्प्रुभ गरेछ यहाँ भनेर चाहिँ देखाउनु खोजेको। त्यो चाहिँ जस्ट नट रोडको क्वालिटीले मात्रै होइन कि ट्राफिक रुल्स एन्ड रेगुलेसन चाहिँ यस्तो मजाको छ कि यहाँ, त्यो चाहिँ मलाई आई थिङ्क सेयर गर्नुपर्छ जस्तो लाग्यो कि मलाई। सो फर्स्टमा चाहिँ यो जङ्सन एरियाहरूमा होइन, जस्तै यो रोड जङ्सन हो नि त, एउटा ठ्याक्कै यहाँबाट एउटा रोड जङ्सन निस्किन्छ क्या, यताबाट निस्किन्छ गाडी होइन, तर यति त अब यताबाट आएको गाडीलाई नि ठाउँ दिनु पऱ्यो, यताकोलाई नि ठाउँ दिनु पऱ्यो नि त, रोकेर जानु छ। त्यसको रोक्नको लागि चाहिँ यहाँ रुल छ क्या, यहाँ एउटा कस्तो रुल हुन्छ नि, यो जुन डटेड लाइन छ नि, यो उताबाट लेफ्टबाट मेरो लेफ्टबाट गाडी आयो भने यहाँ यो डटेड लाइन देख्नुहुन्छ नि, सो यो लेफ्टबाट आएको गाडीले चाहिँ यो भित्रबाट आएको गाडीले चाहिँ यहाँ रोक्नुपर्छ, हेरेर दायाँ बायाँ हेरेर मात्रै जान मिल्छ क्या। फर इक्जाम्पल अब अहिले यहाँ रोक्छ होइन, रोकेर मात्रै जान पाएँ कि। सो यो डबल डटेड लाइनले चाहिँ उताबाट आएको गाडी चाहिँ यहाँ रोकेर दायाँ बायाँ हेरेर मात्रै जानु पऱ्यो, अनि यो चाहिँ रुल हो क्या, ताकि एक्सिडेन्टहरू चाहिँ अलिक कम होस् होइन, मिनिमाइज गर्न सकोस् भनेर चाहिँ यो रुल चाहिँ एकदम इफेक्टिभ छ कि। नेपालमा त जक्सनमा गयो होइन, अब दायाँ बायाँ मतलब छैन, सट्ट काटिदिन्छ होइन, एक्सिडेन्ट हुने प्रोन एकदम प्रोबाबिलिटी एकदम बढ्यो नि त। सो त्यो चाहिँ यसले एकदमै रिड्युस गर्छ भन्ने छ क्या। सो यहाँ जसरी रोक्नै पऱ्यो कि, वेट होइन, स्टप वा स्लो डाउन एन्ड वाच एन्ड गो भनेर चाहिँ हाम्रो साइनहरू देख्छ नेपाल, तर यो चाहिँ एकदमै युजफुल हुन्छ जस्तो लागि डबल डटेड लाइन होइन, एउटा अलिकति यताबाट आएको गाडी पनि देखिन्छ, उताबाट आएको पनि गाडी पनि देखिन्छ, यसलाई चाहिँ अलिकति ओपन जङ्सन भन्छ यहाँ चाहिँ होइन। सो डबल डटेड लाइन यो चाहिँ एउटा जक्सनमा युज हुने होइन। सो वान अफ द बेस्ट इक्जाम्पल चाहिँ यो जक्सनमा छ क्या होइन, अब यो चाहिँ मेरो अगाडि एउटा जक्सन छ होइन, अब उताबाट आएको गाडीले चाहिँ यो डबल लाइटभन्दा अगाडि चाहिँ रोक्नै पर्छ क्या, ताकि यसले लेफ्ट राइटबाट आएको गाडीलाई चाहिँ पास हुन दिनु पऱ्यो होइन। यदि यो उता त्यसको लेफ्ट जाने हो भने चाहिँ यसले राइटबाट आएकोलाई जसरी नि वेट गर्नु पऱ्यो होइन, उता लेफ्ट जाने भने चाहिँ यता जाने गाडीहरू आइरहेछ भने त यो सुइसी जान पायो नि त, तर यदि यो उता उसको राइट जाने हो भने चाहिँ उतातिर जाने हो भने चाहिँ उसले यताबाट आएको होइन, यताबाट आएको गाडीलाई पनि त ठाउँ दिनु भयो, हेर्नु पऱ्यो नि। सो बोथ वेज हेर्नु पऱ्यो कि। सो त्यो डटेड जक्सनको डटेड लाइन्सको रुल चाहिँ त्यो छ क्या यहाँ चाहिँ, जुन चाहिँ नेपालमा मैले काहीँ पनि भेटिनँ होइन, छ होला तर थाहा छैन होइन। सो यो चाहिँ एकदम सेफ्टी वाइज चाहिँ एकदम राम्रो, बोथ वेज हेर्नुपर्छ होइन, अनि बल्ल जान पाएँ कि। सो यो चाहिँ नर्मली एभ्री जङ्सनमा चाहिँ यो रुल नै हो है। सो यहाँको एउटा बेस्ट ट्राफिक रुलमध्ये सिक्नुपर्ने चाहिँ यो हो जस्तो लाग्छ मलाई। सो त्यो चाहिँ आजको फर्स्ट थियो होइन। सो जङ्सनमा स्टप वाच एन्ड गो वा स्लो डाउन वाच एन्ड गो होइन। अर्को चाहिँ यहाँ एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ होइन, जुन यो जेब्रा क्रसिङहरूमा हुन्छ कि नेपालमा चाहिँ अब जेब्रा क्रसिङभन्दा अगाडि चाहिँ रोक्ने ठाउँ चाहिँ एउटा लाइन हुन्छ अनि सक्यो होइन। नर्मली के हुन्छ भने जेब्रा क्रसिङमा कति एक्सिडेन्टहरू भइरहेको हुन्छ नि त, सो त्यो पनि यहाँ रिड्युस गर्नलाई चाहिँ एउटा एकदम इफेक्टिभ भइरहेछ क्या। जेब्रा क्रसिङको लगभग आई थिङ्क 5 to 6 मिटर्स अगाडि र पछाडि एउटा जिगज्याग लाइन भन्ने हुन्छ क्या होइन, जुन म अहिले देखाइहाल्छु एकछिनमा। त्यो लाइन चाहिँ नो पार्किङ जोन, कम्प्लिटली नो पार्किङ जोन, जेसुकै होस् त्यहाँ पार्किङ कुनै कन्डिसनमा पनि पाउँदैन। त्यहाँ लाइन त छिन पायो बत्ती बल्दा वा बाटोहरू मान्छेहरू क्रास गरिराख्दा होइन, तर त्यहाँ पार्किङ पाउँदैन, किनभने त्यहाँ पार्क गर्ने बित्तिकै आउने गाडीले मान्छे देख्दैन बाटो काटेको, र बाटो काट्ने मान्छेले गाडी पनि आएको देख्दैन नि त राइट डिस्टेन्समा। सो यो केसमा कति एक्सिडेन्टहरू भएको देखिन्छ नि त नेपालमा होइन जेब्रा क्रसिङमा। त्यो चाहिँ यहाँ चाहिँ कसरी रिड्युस गर्ने भनेर एकदम इफेक्टिभ वे चाहिँ त्यो लाग्यो। सो जिगज्याग लाइन भन्छ, त्यहाँ नो पार्किङ एट एनी टाइम। सो त्यसले चाहिँ अब जुन त्यो कभरेज हुन्छ नि, देख्ने डिस्टेन्स चाहिँ राम्ररी देख्न चाहिँ हेल्प गर्छ पेडेस्ट्रियनलाई होइन, अनि ड्राइभरहरूलाई चाहिँ पेडेस्ट्रियन देख्नलाई पनि एकदमै टाइममा अब्जर्भ गर्न चाहिँ टाइम दिन्छ नि त। सो त्यो चाहिँ एकदमै इफेक्टिभ
अर्को एउटा हुनै पर्ने होइन जेब्रा क्रसिङको अगाडि पछाडि भनौँ न। सो एउटा जेब्रा क्रसिङ म देखाउँछु ल। सरी सो यो जुन जेब्रा क्रसिङको मेरो पछाडिको जेब्रा क्रसिङको अगाडि त्यो जिगज्याग लाइनहरू देख्नु भएको छ नि होइन, यो जिगज्याग लाइन छ नि त्यहाँसम्म चाहिँ जेब्रा क्रसिङ चाहिँ वहाँ छ होइन, त्यहाँनिर छ जेब्रा क्रसिङ। तर लाइन हेर्नु जिगज्याग लाइन कहाँसम्म छ होइन, पारि पनि हेर्नु र माथि पनि त्यो जिगज्याग लाइन चाहिँ माथिसम्म छ क्या। अनि यति भएपछि चाहिँ अनि यो चाहिँ नर्मली स्कुलको छेउछाउतिर धेरै छ कि। अनि यो जिगज्याग लाइनमा चाहिँ नो पार्किङ एट एनी कस्ट। यदि पार्किङ गऱ्यो भने चाहिँ रोक्यो भने चाहिँ ठुलै हेभी फाइन नै छ क्या यहाँ चाहिँ। सो यो घामले देखिसकेको छैन त यो येल्लो लाइट के हो भनेर सोध्नु भयो भने चाहिँ यो चाहिँ जेब्रा क्रस छ है यहाँ भनेर चाहिँ हो। अनि यहाँ चाहिँ पेडेस्ट्रियनको प्रायोरिटी हुन्छ भनेर चाहिँ यसले भन्छ। यदि कता उताबाट गाडी आउँदैछ होइन, उताबाट गाडी आउँछ र मैले यहाँ कुरा टेकेँ भने चाहिँ गाडीले रोक्नै पर्छ क्या, रोकिदिनै पर्छ अनि मलाई चाहिँ जान दिनुपर्छ क्या होइन, त्यसरी चाहिँ छ। सो यता चाहिँ मैले गाडी चाहिँ आएको छ त्यो देखाइदिन्छु भनेको। सो यतातिर हेर्नु सो नर्मल्ली यस्तो जेब्रा क्रसहरू अप्रोच गर्दाखेरि चाहिँ गाडीहरू स्लो डाउन नै गर्नुपर्छ होइन। अब यहाँ हेर्नु न, अब ठ्याक्कै यो लाइन छ नि, यो जिगज्याग लाइन छ नि त यहाँ, तर गाडीको पार्किङ ठ्याक्कै अगाडि मात्रै छ क्या होइन। यो लाइन कटेपछि मात्रै पार्किङ गरेछ कि। सो यो चाहिँ एकदम सिम्पल रुलहरू हो कि, जुन कुनै त्यसको लागि इन्फ्रास्ट्रक्चर चाहिने होइन, मार्किङहरू मात्रै भयो हुने हो नि त। सो यो चाहिँ दुईवटा कुरा चाहिँ मैले देखाउन खोजेको, एउटा चाहिँ जङ्सनको रुल, एउटा चाहिँ जेब्रा क्रसिङको जुन त्यो जिगज्याग लाइन थियो नि नो पार्किङको रुल। आई होप दिस हेल्प्स अनि यो चाहिँ मोटिभेट गर्छ कि नेपालमा पनि सिमिलर कुराहरू गुड प्र्याक्टिस चाहिँ ल्याउनु पर्छ होइन, यहाँ देखेको सिकेको कुराहरू चाहिँ। अनि रोड सेफ्टी चाहिँ इम्प्रुभ होस् अनि आई होप दिस इज इम्प्लिमेन्टेड। थ्याङ्क यू फर वाचिङ, सी यू नेक्स्ट टाइम एन्ड डु सब्सक्राइब द च्यानल।